सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरेको 13 वर्ष पूरा भएको छ। गणतन्त्र दिवस स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले विभिन्न तरिकाले मनाइरहेका छन्। जनआन्दोलन 2062 र 63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 238 वर्ष लामो शाह वंश राज परम्पराको अन्त्यको घोषणा भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउन थालिएको हो। 238 वर्ष लामो शाह वंश राज परम्पराको अन्त्य भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण औपचारिक समारोह आयोजना गरिएको छैन। सरकारले दीपावली गरेर दिवस मनाउन आह्वान गरेको छ। यसले स्वतन्त्रता, समानता र भाइचाराको सवाललाई एउटा सम्बोधन गर्दै सामन्तवादी निरकुशलता विरुद्ध बिगुल फुकेको विश्व इतिहासलाई बुझ्न सकिन्छ। नेपालमा सिद्धान्तत गणतन्त्र प्राप्तिका लागि राणा पञ्चायती राजावादी बहुदल विरुद्ध सङ्घर्ष र आन्दोलन ऐतिहासिक पृष्ठभूमि हो। जनताको बलिदानपूर्ण आन्दोलनको प्रक्रियाले लोकतान्त्रिक गणतन्त्र सहितको राज्यको परिकल्पना साकार पार्ने प्रक्रियाको रूपमा बुझ्न सकिन्छ। मूलत विक्रमसम्म 2062 र 63 को ऐतिहासिक जनआन्दोलन र 10 वर्षे सशस्त्र जनयुद्धको समायोजनबाट तानाशाही राजतन्त्रलाई अन्त्य गरी संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। गणतन्त्र प्राप्तिका निमित्त शहादत प्राप्त गर्नुहुने ती महान वीर शहीदहरू, घाइते, द्वन्द्व पीडित योद्धाहरूको बलिदानले गणतन्त्रको हस्तान्तरण भएको थियो। गणतन्त्र स्थापनार्थ नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना र योगदानको पृष्ठभूमि महत्त्वपूर्ण छ। किनकि नेपाली कम्युनिस्ट आन्दोलन झापा विद्रोह हुँदै लोकतान्त्रिक आन्दोलनको फ्युजनबाट तानाशाही राणादेखि राजा हटाउन क्रान्तिपूर्ण संलग्नता थियो। यद्यपि 10 वर्षे जनयुद्ध झनै तल्लो वर्गको कम्युनिस्टहरूको बलिदान बिना सम्भव नै थिएन। नेपालमा जनताको लामो बलिदानपूर्ण सङ्घर्ष र शहीदको तातो र आलो रगतले सिन्चिएर आज गणतन्त्र दिवस मनाउन पाइएको हो। देशमा करिब दशकौंदेखि संविधान र लोकतान्त्रिक गणतन्त्र सहितको राज्य पुनः संरचनाको बहस भइरहेको छ। यसले विभिन्न मत अभिमत सिर्जना गरेको छ। संघीयतामाथि प्रश्न चिन्ह पैदा हुनु, संघीयताले स्वायत्तता प्रदान गरी स्थानीय निर्णायक भूमिकाको स्वामित्व हुनु, संघीयता खर्च र सुशासनमाथि प्रश्न सृजित हुनु संघीयताको सवाल बनेको छ। धर्मनिरपेक्षता र स्वतन्त्रता प्राप्ति भएको छ। यद्यपि राजनीतिमा धर्म मिश्रित गरिनु, बाह्य क्रिस्चियन धर्म आगमनको प्रश्न पनि पैदा भएको छ। लोकतान्त्रिक गणतन्त्रले लामो समयको दास सामन्ती गरिरहेको राजा प्रजाको सामन्ती शासन ढलेको छ। राजनीतिक, आर्थिक र लोकतान्त्रिक स्वतन्त्रता संविधानले प्रत्याभूत गरेको छ। खुल्ला रोग गणराज्यले स्वतन्त्रता, स्वाधीनता र समानता समावेशिताको परिकल्पना गरेको छ। उक्त संवैधानिक हक अधिकार सुनिश्चित गरी जनतालाई शान्ति र समृद्धिको समेत अभ्यासको सवाल बनिरहनु लोकतान्त्रिक गणतन्त्र आफैमा ठूलो उपलब्धि बनेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सिंहदरबारबाट प्रस्तुत गर्नुभएको छ। प्रतिनिधि सभा विघटन भएपछि सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको राजस्व र व्ययको विवरण घोषणा गरेको हो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको वार्षिक आय व्यय विवरण प्रस्तुत गर्दै यस्तो जानकारी गराएका हुन्। कृषि, वन, उद्योग, वाणिज्य, पर्यटन लगायत आर्थिक क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गरिनेछ। कृषि उपजको मूल्य श्रृङ्खलाबाट उत्पादक किसान लाभान्वित हुने व्यवस्था गरिनेछ। कृषि उत्पादनको विविधीकरण एवं विशिष्टीकरण मार्फत उत्पादकत्व अभिवृद्धि गरी नागरिकको खाद्य एवं पोषण अधिकार सुनिश्चित गरिनेछ। कृषि योग्य जमिनको चक्लाबन्दी गरी कौलियत, सामूहिक र करार खेती गर्न प्रोत्साहित गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारिता वृद्धि गरिनेछ। कृषि बाली, मत्स्य र पशुपन्छी उत्पादन लगायतका थप 71 जोन सञ्चालनमा ल्याइनेछ। रबर खेतीको प्रवर्धन गर्न रबर जोन सञ्चालनमा ल्याइनेछ। पकेट क्षेत्रमा कम्बाइन्ड हार्वेस्टर, पावर टिलर, कल्टिभेटर, रोटाभेटर, हारो लगायतका उपकरण खरिद गरी स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराइनेछ। आयोजना क्षेत्रका कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउन कृषि विषयका स्थानीय तहमा अध्ययनरत
300 विद्यार्थीलाई इन्टर्नको रूपमा खटाइनेछ। सबै जिल्लाका कृषि ज्ञान केन्द्रमा कृषि स्नातक उत्तीर्ण गरेका एक जना प्राविधिकलाई 1 वर्षको लागि करारमा लिई खटाइनेछ। यस परियोजना कार्यान्वयनका लागि रु 7 अर्ब 98 करोड विनियोजन गरेको छु। उपयोगमा नआएका सरकारी कृषि र कृषि फर्म र बाँझो जमिनमा व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने नीति अवलम्बन गरिनेछ। पहाडी क्षेत्रका भोजपुर, नुवाकोट, बैतडी लगायतका जिल्लामा फलफुल र हिमाली क्षेत्रका मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा लगायतका जिल्लामा व्यावसायिक पशुपालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। कृषि योग्य भूमिको वर्गीकरण एवं माटो परीक्षण गरी भौगोलिक एवं मौसमी अनुकूलताको आधारमा बाली लगाउन प्रोत्साहन गरिनेछ। माटो जाँच प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोइल म्यापिङ प्रणाली कार्यान्वयनमा ल्याइनेछ। विद्यमान कृषि अनुदान प्रणालीलाई पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गरी रोपण गर्ने कृषकलाई मूल्यको 50% अनुदान दिने व्यवस्था मिलाएको छु। कृषिको यन्त्रीकरणका लागि कृषि औजार तथा कृषि उपकरण र सोको पाटपूर्जाको आयातमा दिइएको कर तथा महसुल छुटको दायरा तथा प्रतिशत वृद्धि गरेको छु। मध्यम तथा उच्च प्रविधियुक्त बहुउद्देश्य नर्सरी स्थापना गरी फलफुलका 50 लाख बिरुवा उत्पादन गरिनेछ। राष्ट्रिय राजमार्गको किनारामा रहेका बाँझो र सार्वजनिक एवं नदी उकासबाट प्राप्त जग्गामा फलफुल, तरकारी र नगदेबाली लगाउन स्थानीय तह र कृषक समूहलाई प्रोत्साहित गरिनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु। अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न प्राङ्गारिक मल तथा जैविक विषादीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। अर्ग्यानिक खेतीको पकेट क्षेत्रमा उत्पादित उपजको ब्रान्डिङ, प्रमाणीकरण र बजार प्रवर्धन गरिनेछ। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई 50% सहुलियत अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सबै प्रदेशमा भण्डारण सुविधासहितको कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार स्थापना गरिनेछ। इलाममा अलैँची, मकवानपुरको चतिवनमा तरकारी, सल्यानमा अदुवा तथा जुम्लामा स्याउ लक्षित औद्योगिक कृषि बजार स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण कार्य सुरु गरिनेछ। न्यूनतम समर्थन मूल्य तोकिएका धान, गहुँ र मकै लगायतका कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थापनलाई सहज एवं नियमित बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत 200 खाद्य भण्डार केन्द्र, 89 शीतकक्ष र शीत भण्डार स्थापना गरिनेछ। खाद्य भण्डार गृहको बिमा प्रिमियममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्न रु 84 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह मार्फत मेचीनगर, रङ्गेली, रत्ननगर, कागेश्वरी, मनहरा, सन्धिखर्क लगायत 17 स्थानमा कृषि थोक बजार स्थापना गरिनेछ। सल्यानको कपुरकोट र डोटीको सिलगढीमा कृषि थोक बजार स्थापना गर्न पूर्व तयारी कार्य गरिनेछ। काठमाडौँको चौहारमा निर्माणाधीन फलफुल तथा तरकारी हाट बजार सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादन ढुवानी गर्न, कृषि रज्जुमार्ग निर्माण गर्न स्थानीय तह तथा कृषि सहकारीलाई 50% पुँजीगत अनुदान उपलब्ध गराइनेछ। कृषि उपज सङ्कलन, प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कर्साघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार केन्द्रको निर्माण कार्य आरम्भ गरिनेछ। उत्पादक किसानको कृषि उपजको यथार्थ मूल्य प्राप्त गर्ने सुनिश्चितताको लागि मध्यस्थकर्ताको अनुचित नाफालाई नियन्त्रण गरिनेछ। कृषकलाई बिउ बिजन तथा मलको उपलब्धता, मौसम र सबै प्रकारका कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक सूचना मोबाइल एप्स मार्फत नियमित रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषिमा आधारित उद्यम तथा मूल्य श्रृङ्खला विकासको लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्न रु 7 अर्ब 60 करोड छुट्याएको छु। इच्छुक किसान सहभागी हुन सक्ने गरी कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरिनेछ। पशु र बाली बिमाको प्रिमियम बापत 50% अनुदान दिने व्यवस्थालाई निरन्तरता दिएको छु। 2 वर्षभित्र नेपाललाई दूध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ। कृषकबाट उत्पादित दूधका लागि बजार सुनिश्चित गर्न विराटनगर, पोखरा लगायतका स्थानमा दूध सङ्कलन र चिस्यान केन्द्रको स्थापना र क्षमता विस्तार गरिनेछ।
स्वदेशमा उत्पादित दूध तथा दुधजन्य पदार्थको खपत वृद्धि गर्न निजी तथा सहकारी सङ्घ संस्थाहरूको लगानीमा उच्च तापमानयुक्त दूध प्रशोधन तथा धुलो दूध कारखाना स्थापना गर्न 35% पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छु। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदानको व्यवस्था गरेको छु। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिसन ओफर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। सरकारले चालु आर्थिक वर्षको तुलनामा 1,72,93 करोड रुपैयाँ बढी आकारको बजेट ल्याएको छ। सरकारले चालु आर्थिक वर्षमा 14,74,64 करोड रुपैयाँको बजेट कार्यान्वयन गरेको छ। विगतमा सङ्घबाट स्थानीय तथा प्रदेशमा जाने रकमलाई सरकारले यो वर्ष भने बैठाइकपूर्वक छुट्याएको हो, जसले गर्दा चालु आर्थिक वर्षको बजेट कम भएको देखिएको छ। आगामी आर्थिक वर्षमा सरकारले चालुतर्फ 6,78,61 करोड रुपैयाँ विनियोजन गरेको छ। चालु खर्चको रकम कम देखिनुमा तल्लो सरकारलाई जाने रकम यसमा नजोड्नु हो। आगामी आर्थिक वर्षमा 3,47,26 करोड बराबरको पुँजीगत खर्च हुने भएको छ। वित्तीय व्यवस्थातर्फ 2,07,97 करोड रुपैयाँ विनियोजन भएको छ। तल्लो तहमा जाने अनुदान भने 3,86,71 करोड रहेको छ। सरकारले आगामी आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्यमा समेत वृद्धि गरेको छ। आगामी आर्थिक वर्षमा राजस्वबाट 10,24 राजस्व सङ्कलन हुने लक्ष्य सरकारले राखेको छ। यो वर्ष वैदेशिक अनुदानबाट 63 अर्ब प्राप्त हुने लक्ष्य राखिएको छ। विदेशी विकास साझेदारबाट 3,09,29 करोड रुपैयाँ ऋण लिने भएको छ। त्यसबाट पनि अपुग हुने रकम 2,50 आन्तरिक ऋण लिने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र बाल प्रज्ञा प्रतिष्ठानको पूर्वाधार विकास गर्न काठमाडौँ उपत्यकाभित्र प्रज्ञा ग्राम निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद, युवाको क्षमता अभिवृद्धि गरी देशभक्त, अनुशासित र उद्यमशील बनाइनेछ। मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवाको सार्थक सहभागिताका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा साना व्यवसाय रोजगार कोष मार्फत प्राविधिक र व्यावसायिक सिप सहित कर्जा सुविधा उपलब्ध गराई आगामी वर्ष थप 12,000 युवालाई स्वरोजगार बनाइनेछ। युवा तथा साना व्यवसायलाई युवा स्वरोजगार कोषबाट प्रवाह गरिएको कर्जाको सुरक्षण प्रिमियमको 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय युवा परिषद मार्फत युवा शक्तिलाई सङ्गठित गरी विपद जोखिम न्यूनीकरण, वातावरण संरक्षण, राहत, उद्धार तथा जनचेतना अभिवृद्धि लगायतका सामाजिक कार्यमा परिचालन गरिनेछ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण प्रक्रियामा युवाको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। राष्ट्रिय युवा परिषदको अग्रसरतामा सबै प्रदेशमा युवा नवप्रवर्तन केन्द्र स्थापना गरिनेछ। 5 देखि 25 वर्ष उमेर समूहका विद्यार्थीलाई स्काउटमा समाहित गरी अनुशासित, स्वावलम्बी र स्वयंसेवी भावसहित राष्ट्र निर्माणमा सक्रिय गराइनेछ। आगामी वर्ष 13,000 विद्यालयमा नेपाल स्काउट विस्तार गरिनेछ। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको वैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमाई, बाँकीको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुरधाम र इटहरीमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। सबै स्थानीय तहमा खेल पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 168 स्थानीय तहमा खेल ग्रामको निर्माण गर्न रकम छुट्याएको छु। सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 9औं राष्ट्रिय खेलकुद आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिनेछ। नेपाललाई खेल पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेल विद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2,74 करोड विनियोजन गरेको छु। सबैको लागि सोक्ष खाने भनी
आगामी वर्ष सबै नागरिकलाई आधारभूत खानेपानी तथा सरसफाइ सेवा पुर्याइनेछ। एक घर एक धाराको अवधारणा कार्यान्वयन गरी गुणस्तरीय खानेपानी सेवाको पहुँच विस्तार गरिनेछ। खानेपानीको दिगो व्यवस्थापन गर्न उपभोक्ता समितिको क्षमता अभिवृद्धि गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण अन्तर्गत लागे र याङ्ग्री खोलाबाट दैनिक 34 करोड लिटर खानेपानी प्रणालीमा थप गर्न आगामी आर्थिक वर्षमा सुरुङ लगायत अन्य पूर्वाधार निर्माण कार्य आरम्भ गरिनेछ। 3 वर्षभित्र यस आयोजनाको निर्माण कार्य सम्पन्न गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको लागि रु 3 अर्ब 51 करोड रकम विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको खानेपानी वितरण प्रणालीमा उल्लेख्य सुधार गरिनेछ। पहिलो चरणमा निर्माणाधीन 4 थोक वितरण प्रणालीबाट 113 किलोमिटर नयाँ वितरण लाइन थप गरी 1,10,000 घरधुरीमा मेलम्चीको पानी वितरण गरिनेछ। दोस्रो चरणमा चक्रपथ बाहिरका किर्तिपुर, पेप्सीकोला, जोरपाटी, भक्तपुर लगायतका क्षेत्रमा पाइपलाइन विस्तार गरिनेछ। वितरण प्रणाली सुधारको लागि रु 4 अर्ब 79 करोड विनियोजन गरेको छु। निर्माणाधीन नदी पथान्तरण आयोजनाबाट तराई मधेस र भित्री मधेसका ठूला सहरमा खानेपानी आपूर्ति गर्ने गरी आयोजना विकास गरिनेछ। पहिलो चरणमा सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा सुनकोशी मरिन नदी पथान्तरण आयोजनाबाट र बाँके र बर्दिया जिल्लामा भेरी बबई पथान्तरण आयोजनाबाट खानेपानी आपूर्तिको सम्भाव्यता अध्ययन गरिनेछ। ग्रामीण क्षेत्र लक्षित खानेपानी आयोजना निर्माण सुरु गर्दा लागतको 1% रकम उपभोक्ताले अग्रिम रूपमा जम्मा गर्नुपर्ने व्यवस्था खारेज गरेको छु। उपभोक्ता समूहद्वारा सञ्चालित खानेपानी आयोजनामा प्रयोग हुने विद्युत महसुल तथा डिमान्ड शुल्क पुरै छुट दिने व्यवस्था गरेको छु। खानेपानीको सतह न्यूनतम स्तरमा कायम गर्न पानी पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। तराई मधेसमा गहिरिँदै गएको पानीको स्रोत पुनर्भरणको दिगो उपाय अवलम्बन गरिनेछ। काठमाडौँ उपत्यकाका 30 स्थानमा ढुङ्गेधारा, इनार, पोखरी लगायत परम्परागत पानीको मूल संरक्षण गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा निर्माणाधीन खानेपानी आयोजना र तराई मधेस केन्द्रित आर्सेनिक मुक्त खानेपानी आयोजना सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। आगामी वर्ष 5 थरको आङ्ना मौवा, खोटाङको हलेसी, रामेछापको राकाथुम, काभ्रेको तिमाल, धादिङको लामिडाँडा, गोर्खाको भिरमकाली, पाल्पाको बर्तुङ, सल्यानको शारदा, कालीकोटको चुलीमालिका र मुगुको सरुकोट लगायतका स्थानमा लिफ्ट खानेपानी आयोजना सम्पन्न गर्न रु 3 अर्ब 66 करोड विनियोजन गरेको छु। सहलगानीमा निर्माणाधीन ताप्लेजुङको पाथीवरा, शङ्खुवासभाको चैनपुर, मोरङको मानगढ, ओखलढुङ्गाको ओखलढुङ्गा बजार, मकवानपुरको हर्नामडी, स्याङ्जाको बयरघारी र बैतडीको पाटन खानेपानी आयोजना आगामी वर्ष सम्पन्न गर्न रु 2 अर्ब 68 करोड विनियोजन गरेको छु। पोखरा र नेपालगञ्ज खानेपानी आयोजनाबाट आगामी आर्थिक वर्षमा पानी वितरण सुरु गरिनेछ। झुम्सा खोला खानेपानी आयोजना सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित खानेपानी आयोजना प्रणालीको नियमित मर्मत समारका लागि रु 3 अर्ब 29 करोड बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाभित्र कोटकु, धोबीखोला र सल्लाघारी ढल प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। जनघनत्व बढी भएका दमक, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज लगायत अन्य 8 सहरमा ढल प्रशोधन केन्द्र निर्माण सम्पन्न गरिनेछ। प्रदेश र स्थानीय तहसँगको साझेदारीमा फोहोर मैला प्रशोधन र ढल निर्माण तथा सरसफाइ कार्यक्रम सञ्चालन गरिनेछ। राजमार्ग आसपास सार्वजनिक स्थल र शहरी क्षेत्रका सबै वडामा सार्वजनिक शौचालय निर्माण गरिनेछ। खानेपानी मन्त्रालयका लागि रु 43 अर्ब 54 करोड छुट्याएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म सडक, जलविद्युत, आवास लगायत भौतिक पूर्वाधार क्षेत्रको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। सडक पूर्वाधार विकास। आवागमनमा सहजता, बजारहरू बीचको अन्तराबद्धता र उत्पादन अन्तरसम्बन्धलाई मजबुत बनाउन गुणस्तरीय यातायात पूर्वाधारको विकास गरिनेछ। प्रमुख सहरहरू बीचको यात्रा अवधि अधिकतम 2 घण्टा हुने गरी समय र लागत घटाउन गतियुक्त सडक, सुरुङ मार्ग, उचाइयुक्त पुल एवं फ्लाइओभर निर्माण गरिनेछ। सबै सडकको GIS म्यापिङ गरी वर्गीकरण गर्ने व्यवस्था मिलाएको छु। पूर्व पश्चिम राजमार्गलाई सुरक्षा मापदण्ड सहितको 4 लेनमा विस्तार गरिनेछ। कञ्चनपुर कमला ढल्केवर पथलैया र नारायणघाट बुटवल खण्डको विस्तार कार्यलाई तीव्रता दिइनेछ। काँकडभिट्टा इनरुवा, पथलैया नारायणघाट, बुटवल कोहलपुर र कोहलपुर बनबासा खण्डको विस्तृत डिजाइन सम्पन्न गरी निर्माण कार्य थालनी गरिनेछ। यस राजमार्गको सघन बस्ती भएको क्षेत्रमा सर्भिस लेन, अन्डरपास तथा फ्लाइओभर, चुरे क्षेत्रमा टनेल र वन क्षेत्रमा वन्यजन्तु टनेल समेत निर्माण गरिनेछ। यसका लागि रु 15 अर्ब 34 करोड विनियोजन गरेको छु। पुष्पलाल राजमार्गलाई 4 लेनमा विस्तार गरी मध्य पहाडी क्षेत्रको विकास मेरुदण्डको रूपमा निर्माण गरिनेछ।
राजमार्गको दूरी घटाउन सम्भाव्यता अध्ययन गरी पुनः रेखाङ्कन, सुरुङ प्रविधिको प्रयोग र उचाइयुक्त पुल निर्माण गरिनेछ। यसका लागि रु 8 अर्ब 13 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्गको चतरा हेटौडा खण्डको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। शान्तिनगर धरान र भेडाबारी धुलियाघाट सुर्खेत खण्डको निर्माण कार्य आरम्भ गरिनेछ। बाँकी खण्डको रेखाङ्कन र विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य अघि बढाइनेछ। यसका लागि रु 3 अर्ब 20 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्गको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। रतुवा, बिरिङ, कन्काई, कमला, बागमती, बलान, डन्डा र कान्द्रा नदीमा पुल निर्माण सम्पन्न गरिनेछ। चितवन र मकवानपुर जिल्लाका राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने खण्डको पुनर्रेखाङ्कन गरी निर्माण सम्पन्न गरिनेछ। हुलाकी राजमार्गका लागि रु 6 अर्ब 39 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणलाई तीव्रता दिइनेछ। द्रुत मार्गमा पर्ने सुरुङ मार्ग र उचाइयुक्त पुल निर्माण कार्य आगामी वर्ष प्रारम्भ गरिनेछ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको लागि रु 8 अर्ब 15 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्ग र कोहलपुर सुर्खेत राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्न रु 7 अर्ब विनियोजन गरेको छु। पृथ्वी राजमार्गको नागढुङ्गा मुगलिङ खण्डको स्तरोन्नति र आमु खैरेनी पोखरा खण्ड 4 लेनमा विस्तार गर्न रु 7 अर्ब 27 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गलाई तराई मधेसका 18 पूर्व पश्चिम राजमार्गबाट तराई मधेसका 18 जिल्लामा जिल्ला सदरमुकाम हुँदै दक्षिणी सीमा जोड्ने सडकलाई 4 लेनमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत सम्पन्न हुन बाँकी खण्डको विस्तार गर्न रु 2 अर्ब 66 करोड विनियोजन गरेको छु। अरण्यको राजमार्गको धुलीखेल दोलालघाट कोदारी खण्ड स्तरोन्नति तथा विस्तार गर्न रु 1 अर्ब 13 करोड विनियोजन गरेको छु। गल्ची, स्याफ्रोबेसी, रसुवागढी र काठमाडौँ बिदुर सडकलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। ओलङचुङ्गला, किमाथाङका, लामाबगर, लार्के, कोर्ला, हिल्सा, यारी र टिङ्करसम्मको पहुँच मार्ग निर्माण तथा सुधारको लागि बजेट व्यवस्था गरेको छु। उत्तर दक्षिण सडक कोरिडोर निर्माण कार्यलाई तीव्रता दिइनेछ। मेची कोरिडोरको देउराली भैँसी खण्ड, तमोर कोरिडोरको चतरा ओलङचुङ्गला खण्ड, कोशी कोरिडोरको खादबारी किमाथाङका खण्ड, त्रिशुली कोरिडोरको त्रिशुली स्याफ्रोबेसी रसुवा खण्ड, कालीगण्डी कोरिडोर सेती लोकमार्गको टिकापुर साफी खण्ड निर्माण कार्य अघि बढाउन रु 6 अर्ब 50 करोड विनियोजन गरेको छु। कर्णाली राजमार्गको सुर्खेत खुलालु खण्ड 2 लेनको बनाइनेछ। नागमा गमगढी सडकको स्तरोन्नति गरिनेछ। यसका लागि रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सिमीकोटलाई आगामी आर्थिक वर्ष राष्ट्रिय राजमार्ग सञ्जालमा जोडिनेछ। भेरी सडक कोरिडोरको जाजरकोट दुनै खण्डको स्तरोन्नति गरिनेछ। दुनै तिन्जे धो खण्डको ट्र्याक खोल्ने कार्य आगामी आर्थिक वर्ष प्रारम्भ गरिनेछ। यसका लागि रु 61 करोड विनियोजन गरेको छु। महाकाली कोरिडोरको ब्रह्मदेव मण्डी झुलाघाट दार्चुला खलङ्ग टिङ्कर सडकको निर्माण कार्यलाई तीव्रता दिनेछ। यसका लागि रु 1 अर्ब 3 करोड विनियोजन गरेको छु। आगामी वर्ष 300 पुल निर्माण सम्पन्न गरिनेछ। दोधारा चाँदनी हुँदै भारतीय सिमानाका जोड्ने महाकाली नदीमा 4 लेनको पुल निर्माण कार्य सम्पन्न गरिनेछ। पुल निर्माणतर्फ रु 11 अर्ब 10 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गका कोशी नारायणी राप्ती लगायतका 10 सम्भाव्य सडक पुललाई आकर्षक सिग्नेचर ब्रिजले प्रतिस्थापन गरिनेछ। यी पुलहरूको डिजाइन एवं विस्तृत परियोजना प्रतिवेदन तयार गर्न ख्यातिप्राप्त अन्तर्राष्ट्रिय परामर्शदातालाई सहभागी गराइनेछ। सङ्घीय सरकारको क्षेत्राधिकारभित्रका सडक तथा पुलको मापदण्ड निर्धारण, ड्रइङ, डिजाइन, निर्माण, मर्मत सम्हार, सम्भावित लगानीको वैकल्पिक उपकरणहरूको प्रयोग, वित्तीय स्रोत परिचालन एवं अभिलेखीकरण समेतका लागि राष्ट्रिय राजमार्ग प्राधिकरण निर्माण गर्न विज्ञ सहितको अध्ययन कार्यदल गठन गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज खण्डको निर्माण सुरु गरी 2 वर्षभित्र सम्पन्न गरिनेछ। महाराजगञ्ज धोबीखोला चाबिल तिलगङ्गा खण्डको विस्तृत सम्भाव्यता अध्ययन गरी परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य थालनी गरिनेछ। चक्रपथको गुवारको सातोबाट र एकान्त कुना चोकमा फ्लाइओभर निर्माण कार्य आरम्भ गरिनेछ। चक्रपथ विस्तारको लागि रु 2 अर्ब 64 करोड विनियोजन गरेको छु। सरकारले चालु आर्थिक वर्षमा राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड सङ्कलन हुने लक्ष्य राखेको छ। नयाँ संविधान बनिसकेपछि सरकारले पहिलो पटक अध्यादेश मार्फत बजेट ल्याएको छ। संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको सरकारले बजेटलाई लोकप्रिय बनाउने अधिकतम प्रयास गरेको छ, जसमा वृद्ध भत्ता वृद्धिदेखि कर्मचारीको तलब वृद्धिसम्म समावेश भएको छ।
कोरोना महामारीबाट अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण गर्दै स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेको सरकारले सबैभन्दा ठूलो रकम भने शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। त्यसैगरी बागमती प्रदेशको राजधानी हेटौडामा पनि सरकारले मदन भण्डारी विश्वविद्यालय अन्तर्गत मकवानपुरको चितलाङमा निर्माणाधीन इन्जिनियरिङ कलेज आगामी वर्षभित्र निर्माण सम्पन्न हुने भएको छ। सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत सो घोषणा गरेका हुन् भने क्रमशः विपन्न लोपन्मुख जातिका परिवारका लागि जनता आवास कार्यक्रम अन्तर्गत आगामी वर्षभित्र परिवार बाहेक घर निर्माण गरी हस्तान्तरण गर्ने, पूर्वी मकवानपुरको छतिवनमा कृषि औद्योगिक बजार बनाउने, मकवानपुरको हर्नामाडीमा खानेपानी आयोजना आगामी वर्ष पूरा गर्ने तथा मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र 2 वर्षभित्र निर्माण हुने बताएका छन्। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।